वाह एउटा मात्र हो ल्याउनु टिभी ल्याउनु माइजूले खै हेरौँ राख्नुहुन्छ अनि अब राम्रो चिज मिठो चिज सबैजना बनाएर खाउँ भनेर खै हेरौँ न के भिडियो बनाएको मिठो काँक्रा के पहाडे काँक्रा हो क्या यो थालमा लैजाउँ साँधेर खानु आफूले जादिनु त उति बोटमा छ हौ सजिलो छ त साँधेर खाने हौ खानुपर्छ ल पहाडे काँक्रा के काकी पहाडे काँक्रा फलेको यो मधेस नि फल्छ त कस्तो चाना खानु यस्तो पार्नु न यस्तो पारेर यस्तो पारेर उयो गर्नु न त्यस्तो चाना खानु त्यो भातमा खाने कस्तो कुबिन्डो जस्तो काँक्रा पहाडे काँक्रा के यसको कलर अर्कै हुन्छ नि त साँधेर खाने काटेर साँधेर चाना चाना पारेर खाने होइन हो त्यस्तै पार्नु न लामो लामै खाने सुस्मितालाई बोलाउँदा खानुपर्छ नुसारी पिस्नुपर्छ ल आफूले राख सुस्मिता तल आइज रे मुसाले खाइसकेछ खाजै काँक्रा बनाइदिन्छ हेर न मुसाले फल्दो रहेछ नि यहाँ पनि है पारेका यस्तो मुसाले पिसेर त्यो गरिन्छ मसिनो पार्नु पऱ्यो त्यसो भए के गरौँ हेर जाउँ हुन्छ लैजाउँ त्यसो भए अब सबैजना बाहिर बसेर खानु मनपर्छ कसलाई मनपर्छ काका खानु न भाइ अब नानी काँक्रा खानु कति नुन खोज्ने आमा भोलि पर्सिसम्म मैले त्यो खाँदा नुन खोज्ने नहालेको मात्रै त्यो तल्लो मात्रै अघि एउटा खाइहाल्यो खाऊ गम खाऊ हेर हाम्रो भिडियोहरू छ भाइरल भयो ल अझै मलाई गम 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 खाऊ न आइदिने खायो अनि ल्याएको र ला आवाज आएको खै के थियो नि